त्यो 2 खरब पैसा त मिलाएर खानलाई हो। सबभन्दा ठुलो अपराध मैले देवेन्द्र पौडेललाई किटेरै भन्छु, हाम्रो शिक्षामा खालि पढ्नु घोक्नु मात्रै हो, मात्रै पढ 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 होमवर्क गर भन्छ है। यो हो गर्नुपर्ने, तर गर्ने कसले, जान्ने कसले, सबै थालु पल्टेर म बाहेक भन्दैन। अब देवेन्द्र पौडेल त आत्तिसक्यो, विश्वविद्यालय जान्छ, खादा माला यत्रो 50 किलोको माला लगाएपछि त स्वर्गै पुगे, भगवानै मै हो कि भनेर ठान्छ बिचरा। हिजोको गुन्द्रीमा सुत्न पनि क्षमता नभएको मान्छेहरू। आमा बाउलाई दोष नदिनुहोस्, त्यो प्राकृतिक हो। अब सेक्स गरेपछि मजा आउँछ अनि त्यसपछि मजाको चाहिँ बेमजा पनि आउँछ, त्यो हो। त्यसको बेमजा चाहिँ भइरहन्छ। कक्षा कोठामा बम हान्नुहोस्। तपाईहरू त्यो किताब पढेर समय बर्बाद गर्नुभन्दा त म चाहिँ भन्छु जङ्गल जानुहोस्, हेर्नुहोस् के हो यो, रुखमा चढ्नुहोस्, अनि भिर चढ्नुहोस्, झोडा चढ्नुहोस्, खोला जानुहोस्, माछा मार्नुहोस्, पौडी खेल्नुहोस्, स्वस्थ हुन्छ के। दौडनुहोस्, कता कता के गर्नुहुन्छ, के देख्नुहुन्छ त्यही गर्नुहोस्। तर कक्षा कोठामा गएर त्यो चुतिया फटा मास्टरनीलाई जो के अरे शक्तिशाली, भक्तिशाली र समृद्धिशाली बनाएर देश र तपाईँलाई चाहिँ बिजोग बनाएको। तपाईँ गरिब, संसारकै गरिब नेपालको युवाहरू, द पोरेस्ट युथ अफ द वर्ल्ड। त्यसपछि मोस्ट अनइम्प्लोइड, बेरोजगार युवाहरू। त्यो बेरोजगार त तपाईँ होइन, तर आफै बेरोजगार बन्नलाई बाध्य बनाए तपाईँहरूको मनमा। 25 वर्ष पढेर मलाई अति धेरै ठुलो ग्लानी छ। मलाई तातो पानी तताउन आउँदैन, त्यो पढाइले आउँछ। मैले अरू वहाँ गाउँमा आफै गरेको हुनाले त्यस कारणले पढ्नु, स्टप लर्निङ, स्टार्ट थिङ्किङ एन्ड स्टार्ट डुइङ। खोज्नु सिक्नुहुन्छ के, कक्षा कोठामा खोज्नु सिकिँदैन। त्यही गरिब, बेरोजगार, रोगी र दुःखी मात्र निस्किन्छ। नमस्ते, न्युज स्टार नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मसँग कुराकानी गर्नको निम्ति कृषि वैज्ञानिक मदन राई हुनुहुन्छ। मदन राई भन्ने बित्तिकै कृषि वैज्ञानिक, व्यावहारिक र आधुनिक शिक्षाका प्रवर्धक, सुभद्रा मदन फाउन्डेसनको संस्थापक, समाजसेवी, राजनीतिज्ञ, यौन शिक्षाका समालोचक, जागिरको सिलसिलामा 77वटै जिल्लामा पुगेर उहाँले काम गर्नुभएको छ र नेपालको भूगोललाई उहाँले नजिकबाट चाहिँ निहाल्नु भएको छ र संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि भएर उहाँले 15 वर्ष विदेशमा काम गर्दै 72वटा देशहरूको उहाँले चाहिँ भ्रमण पनि गर्नुभएको छ। त्रिचन्द्र कलेजबाट आइएससी, भारतबाट बिएससी र कृषिमा बेलायतबाट एमएससी गर्नुभएको छ। नेपालको युनिभर्सिटीहरूको झन्डै 1 दर्जन उहाँले चाहिँ उहाँसँग डिग्रीको सर्टिफिकेट छ। एक व्यक्तित्व अनेक भएका मदन राईसँग आज हामी कुराकानी गर्नेछौँ। मदन राईज्यू, यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर नमस्ते। हजुर सबै अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ ठ्याक्कै? म अहिले स्कुलमा यो शिक्षामा यो के भन्छ वातावरणमुखी, अर्थतन्त्रमुखी र क्षमतामुखी शिक्षा, 3 खालको शिक्षा चाहिँ दिनुपर्छ भनेर हामीले खोटाङको दिक्तेलमा सुभद्रा मदन फाउन्डेसनले जनजागृति माध्यमिक विद्यालय सरकारी स्कुलमै हामीले चाहिँ यो संसारको लागि वातावरण शिक्षा, देशको लागि अर्थतन्त्र शिक्षा र आफ्नो व्यक्तिको लागि क्षमता शिक्षा, त्यो 3 तहको शिक्षाको परीक्षण त भइसक्यो। विकासमा हामी कुराकानी यहाँबाट सुरु गरौँ ल। तपाईँले प्राथमिक शिक्षा आफ्नै थाथलो खोटाङबाट गर्नुभयो होइन, माध्यमिक शिक्षा तपाईँले भोजपुरबाट, त्यसै गरी आइएससी त्रिचन्द्र कलेजबाट, बिएससी भारतबाट, एमएससी तपाईँले बेलायतबाट गर्नुभयो। नेपालको युनिभर्सिटी र विदेशको युनिभर्सिटीको त्यो शिक्षामा जुन फरकपन छ नि, त्यसको अनुभूतिको बारेमा थोरै व्याख्या गर्नुहोस् न। खासै फरक त छैन, सबै ठाउँ किताब पढाउने हो। त्यो चलनै हाम्रो पालामा त्यस्तै थियो। अडियो भिजुअल भन्छ नि, अहिले युट्युबहरू, गुगलहरू अथवा क्यामेराको विकास राम्रो भएको थिएन। त्यस कारणले गर्दाखेरि त्यस बेला किताबकै सहारा थियो हाम्रो पालामा चाहिँ। जताततै म त युरोप, अमेरिका, जापान सबैतिर, अफ्रिका पढेको मान्छे। त्यसै कारणले
तात्विक फरक थिएन, किताबै घोक्नुपर्ने। तर मुख्य कुरो के थियो भने युरोपमा चाहिँ नेपाल इन्डियामा चाहिँ घोकाउनु लाउँथ्यो होइन, रटाउने के भएको छ भनेर। तर युरोप अमेरिकामा चाहिँ व्यवहारिक के छ, अब मैले कुनै विषय जान्नु पऱ्यो भने त्यो विषय चाहिँ खासमा त्यसको उपलब्धि के हो, आफैले किताबमा पढेर आफै लेख्नुपर्ने के त्यो चाहिँ आफ्नोपनमा लेख्नुपर्ने। र त्यहाँ चाहिँ पढाउने भन्दा पनि उनीहरूलाई सोच्नु लगाएर अध्ययन गराउने, किताबहरूमा विभिन्न के अरे स्रोतहरू खोजेर एउटा विषय जस्तो वनस्पति भनेको के हो भनेर चाहिँ खोज्दाखेरि हाम्रो चाहिँ वनस्पति भनेको यो यो भन्छ, जरा यो, बोट यो, पात हो भनेर चाहिँ घोक्न लाउँछ। उनीहरू चाहिँ त्यो यो कसरी उत्पत्ति भएछ, केमा काम लाग्छ, खासमा के हो भनेर चाहिँ आफै खोज, हजुर, आफै लेख र अनि के लेख्यो त्यो भन भनेर चाहिँ उनीहरूले चाहिँ बुझ्न बाध्य बनाउँथ्यो। नेपालमा चाहिँ बुझ्न बाध्य छैन, घोक्न मात्रै। जस्तै यो माओवादीहरूले त्यतिखेर जनयुद्धकालमा भन्थे कि यो नेपालको शिक्षा प्रणाली भनेको त बेरोजगार उत्पादन गर्ने एउटा कारखाना मात्रै हो, यो शिक्षाले केही पनि हुँदैन भन्थे। त्यो उनीहरूको भनाइमा कति प्रतिशत सत्यता थियो? होइन, भनाइ त सत्य हो, तर गराइ चाहिँ अब अहिले माओवादीकै शिक्षा मन्त्री देवेन्द्र पौडेल छ, हजुर, मेरै भाइ हो। त्यो अब भनाइ र गराइ चाहिँ यहीँबाट पुष्टि हुन्छ कि नेपालको जति चाहिँ के भन्छ जनशक्ति उत्पादन भयो नि, नागरिकहरू, चाहे त्यो राजनेता बाबुराम भट्टराई होस् या अब के अरे हाम्रो प्रचण्ड होस् या माधव नेपालदेखि लिएर केपी ओलीसम्म, तिनीहरू सबै गफाडी हुन्। ती किताब पढ्ने, पञ्चायतकालको र राणाको चाहिँ राजाहरूको मस्ती, राणाको मस्ती देख्ने, अब म पनि यस्तो गर्छु अब लौडेर भनेर उनीहरूको कल्पना एकातिर आफू ठालु हुने, सबभन्दा ठुलो चिनिस भनेर हुने। अनि त्यसपछि काम धाम परमधाम जाने पो गर्नु, जे जान्यो त्यही सिकायो। यहाँको चुतिया हाम्रो नेपाली समाजले त के भने जे जान्यो त्यही सिकायो, जानेकै त छैन कसैले। रुद्री, सत्यनारायणको कथा, स्वस्थानी व्रत कथा, भगवत गीता, अब अहिले आएर त्रिपिटक भनौँ न, अहिले आएर विभिन्न त्यो लामाको के अरे गुम्बामा, अनि त्यसपछि बाइबल अहिले आयो, कुरान पनि अहिले आयो। त्यो कथाहरू झुटको कथा, वास्तवमा भूतको कथा, त्यो छोडा भन्छ नि पछाडि सर्ने भूत तर्साउनेको कथा पढेर अनि त्यसपछि विदेशीहरूले लेखेको किताब घोकेर त्यो पनि नबुझिकन पढ्ने मान्छेहरूले के अरे जानेको कुरा के हुन्छ, त्यही झुटको खेती गर्ने। जे गीतामा झुट बोलेको छ, बाइबलमा झुट बोलेको छ, त्रिपिटकमा झुट बोलेको छ, बुद्धले भनेको त्यो बुद्ध त्यस्तो छँदै थिएन। झुट राजाहरूले बनाएको झुट किताबमा त्यो अर्को चाहिँ कथा, फेरि बिरुवाको कथा, बिरुवामा पढ्नुपर्ने बाजेले जस्तो धान लगाएर होइन, जङ्गल लगाएर किताबमा कथा पढ्ने हाम्रो चाहिँ अब बाबुराम भनौँ न अहिलेलाई भन्ने हो भने प्रचण्ड, अनि तिनका चेलाहरू, त्यसपछि पहिलाको पनि समकालीन नै हो, माधव नेपाल, केपी ओली, झलनाथहरू, यिनीहरू जम्मै किताब घोक्ने। अनि हुनुपर्छ भन्ने चाहिँ एउटा मुख चाहिँ भयङ्कर जस्तो अहिले गगन थापा, गला यति राम्रो बच्चा, दिमाग त जिरो छ होइन। त्यस्तै अब जिब्रो यति राम्रो बच्छ काङ्ग्रेसको कोही कोही नेताहरूको, एमालेको नेपालीमा। अब यो त छैन, किनभने भोगेकै छैन। जे जानेको थियो हाम्रो शिक्षकहरूले, बाबुआमाले त्यही सिकायो, जे सिकेको थियो त्यही जान्यो, जे जानेको थियो त्यही गर्दैछ। जस्तै नि तपाईँले खोटाङमा आवासीय विद्यालय र कलेज पनि खोल्नु भएको छ, कृषि र शिक्षालाई एक आपसमा जोड्नको लागि। तपाईँ व्यक्तिले चाहिँ चाहँदा गर्न सक्ने, राज्यसँग त यत्रो स्रोत साधन छ, यिनीहरूले चाहिँ किन गर्न नसकिरहेको? राज्यसँग स्रोत साधन के 2 खरब पैसा यत्रो चाहिँदैन। त्यो 2 खरब पैसा त मिलाएर खानुलाई हो। अनि अब किताब घोकाउनलाई मुख्य कुरो त समस्या भनेकै सबभन्दा ठुलो अपराध, मैले देवेन्द्र पौडेललाई किटेरै भन्छु, अहिलेको जुन माओवादीले बुर्जुवा शिक्षा, यो अपराधी शिक्षा भन्थे उनीहरूले, जुन
अनि जनवादी शिक्षा भन्थ्यो। जनवादी शिक्षा उहाँहरूले त्यतिखेर छाँटेको खोइ दर्शन जनवादी। भाषण अनुसार अहिले देवेन्द्र पौडेललाई चाहिँ शिक्षा मन्त्री भएर बसिराख्ने त्यो नैतिकता छ। उहाँले त छोरीलाई अमेरिका पढ्न पठाउनु भएको छ। होइन उहाँले खासै केही चेन्जै गर्नु भएको छैन। होइन चेन्ज गर्ने मान्छे हामी सँगै पार्टीमा काम पनि गरेको हो। आज उहाँ अर्कै पार्टीमा हुनुहुन्छ। मैले उहाँलाई बारम्बार बरु बाबुरामजी 2-3 पटक जानुभयो र हेर्नुभयो र प्रचार गर्दै हुनुहुन्छ बाबुरामजीले। अब खासमा जनवादी शिक्षा भनेको यो मदन राईजीले र उहाँको टिमले गरेको स्कुल हो भनेर देशभरि प्रचार गरेका छन्। तर देवेन्द्र पौडेल जो शिक्षा मन्त्री छ होइन, मैले बारम्बार फोनमा भन्दा फोन पनि उठाउँदैन, अहिले त छोडेँ। आउनुहोस् न यहाँ तपाईँको लागि साँचो बनाएको छु। मैले 25 वर्ष म त काङ्ग्रेसको सायद उप प्रधानमन्त्री हुन्थेँ होला, मन्त्री त अविरल हुन्थेँ, जित्थेँ, टिकट पाएको छोडेको मैले। तर त्यो देशमा चाहिँ आवश्यक भनेको मान्छे बिग्रेको छ, मान्छे बनाउनुपर्छ होइन। हामीले काम गर्नु छोड्यौँ। महत्त्वपूर्ण भनेको हातखुट्टा चलाएर उत्पादन गर्नुपर्नेमा मुख चलाएर हामी गफाडी भयौँ र अर्काको देशमा परनिर्भर भयौँ। यस कारणले भनेर बारम्बार बनाएको। अब उहाँलाई गाली गरौँ भने के गरौँ? अब जो जति जान्दछ त्यति नै गर्ने हो। अब अहिलेको त यो माओवादी होस् कि काङ्ग्रेस होस् कि कुनै पनि कम्युनिस्ट होस्, हिजोको राणा र राजाहरूको शक्ति, भक्ति र मस्ती, शक्ति प्राप्त गर्ने जसरी होस्, भोटले होस् या बन्दुकले होस्, त्यसपछि भक्ति गर्ने त्यो शक्तिवालाको, अनि भक्ति गरेपछि मस्ती मार्ने। अहिले अब यो बाँदरहरू छ नि, बुवासो नेताहरू भयो, बाँदर कार्यकर्ता भन्छ नि, क्रियाशील र सङ्गठित, यिनीहरू सबै बाँदरहरू हुन्। यिनीहरूले नेताको भक्ति गर्ने अनि त्यसपछि मस्ती, जम्मै देश लुटेर खाएको यस्तो खालको शिक्षा मन्त्री देवेन्द्र पौडेल। अहिले त्योभन्दा अगाडि अर्थमन्त्री नै, वास्तवमा अर्थमन्त्रीलाई पनि त याद, ऊ पनि माओवादीकै त हो नि। ऊ झन् ठुल्ठुलो स्वरमा चाहिँ यो बुर्जुवा शिक्षा मुर्दाबाद भनेर हिँड्ने मान्छे। खोइ त जनवादी शिक्षाको अहिले एउटा पनि अंश, यो अस्ति सिक्दै कमाउँदै गर्ने अलिकति बजेट दियो, मैले त्यसमा मास्टरको सङ्ख्या नराख है, विद्यार्थीको सङ्ख्या नराख, खासमा जसले व्यवहारिक रूपमा गर्छ उसलाई चाहिँ बढी प्राथमिकता दियो। र यो परीक्षणको रूपमा हामीले त त्यो त 20 वर्ष अगाडिदेखि गर्दैछौँ, फेल भइसकेका छ। तर यसरी सानैदेखि हातखुट्टा चलाउनलाई यसको अभ्यास गराऊ। प्रत्येक स्कुललाई नै दिनुपर्छ, केही गाह्रो छैन भनेको, उल्टै जहाँ मास्टर बढी छ त्यहाँ दिने। मास्टरले कृषि के अरे सिकाउन सक्दैन त्यस्तो। अहिले त तपाईँको कलेज खोल्ने, स्कुल खोल्ने होइन, युनिभर्सिटीहरू पनि नयाँ नयाँ खोल्दैछन्, एउटा प्रतिस्पर्धा नै चलेको छ। नेपालमा सायद यही शिक्षा प्रणालीलाई निरन्तरता दिने हो भने नेपालको भविष्य कतातिर जान्छ होला? 20 लाख वेश्या हुन्छन् अहिले, 60-70 लाख गु सोर्नेहरू त कस्तो गजब पो छ त। यहाँ एउटा धर्म मान्छ, उनीहरूको धर्मको उनीहरूलाई विरोध पनि गर्छ, तर उनीहरूको गु फेरि यहाँ समाजले पनि तपाईँको यो पढ्नलाई बाध्य बनाएको छ नि त। जसले डिग्री गरेको छ, ब्याचलर गरेको छ, त्यो विद्वान, आहा कति जान्ने, सबैले नमस्कार गर्ने, मान्ने। अब तपाईँको जोसँग व्यावहारिक खालको शिक्षा छ, पाखुरा बजाएर चाहिँ उसले ज्ञान प्राप्त गरेको छ, अनुभवबाट ज्ञान प्राप्त गरेको छ, सर्टिफिकेट छैन भने त उसलाई त मान्दैन मान्छेले। होइन, त्यही त, यो देश त गीता, त्रिपिटक, बाइबल र कुरानले चल्छ के। वास्तवमा यहाँ देखे के अरे भन्ने एउटा छ, तर गर्ने एउटा राणा राजा र सामन्तहरूको शासन छ। यहाँ कुनै कसैको केवल विज्ञानको के भन्छ व्यवस्था भएकै छैन। जबसम्म विज्ञान तत्त्व र तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी, पञ्च अङ्गको बारेर त्यसको सम्बन्धहरू बारेमा जबसम्म बुझ्दैन, गीता पढेकै, अब कृष्ण लीला हेरेकै, रामलीला हेरेकै, बुद्ध लीला हेरेकै, जिजस लीला हेरेकै, मोहम्मद लीला हेरेकै पढेकै गर्दा त्यसो जान्छ। त्यो त भ्रम हो। असत्य त नभनौँ, त्यो त भ्रम हो। सत्य त तत्त्व र तरङ्ग हो होइन, शरीर र मन हो। अब त्यो टाइम लाग्छ। मैले भने अब यो सबै जो मन्त्री होस् कि प्रधानमन्त्री हो, आखिर त्यही 2-3 किलो गु बोकेर, एक थैली मुद बोकेर बस्ने गु मुते त हुन् नि। गफ चाहिँ यहाँबाट त दिन्छ नि, आँखाले देख्छ, चिनिस भन्छ, एकदम म ठुलो भन्छ, ठुलो को छ, सानो को छ, त्यो हो कि। जिम्मेवारी पाएपछि अलिकति तात्विक कुरा गर्दै हुन्थ्यो, यथार्थ कुरा गरेर 1-2 वटा
पुरै त जादु त होइन, तर हाम्रो स्कुल र अहिले आएको हाम्रो सुर्खेतको नारायणजीको सिग्देलजीको स्कुल तुलना गर्ने अरू कोही कोही त छ, तर त्यति भन्दा त छैन। त्यही दुईवटा स्कुलमा तुलना गरेर तेस्रो जुन अहिले भइरहेको मूलधारको स्कुललाई कसरी रूपान्तरण गर्न सकिन्छ भनेर बहस चलाएर थोरै एक दुई ठाउँमा एक्सपेरिमेन्ट गरे पनि पुग्ने कि छँदै छैन। र यसको चाहिँ वास्तवमा मैले यो देवेन्द्र पौडेल अथवा हाम्रो के अरे जस्तै नि, म तपाईँलाई एउटा प्रश्न सोध्छु। नेपालमा डिग्री पास गरेर कोरियामा गएर मान्छेले काम गरेको छ, नेपालमा ब्याचलर गरेर अमेरिका अस्ट्रेलिया गएर भाँडा माझिरहेको छ मान्छेले, अनि त्यसपछि अब नेपालमै पनि जो युवाहरू छन् उनीहरू अधिकांश तपाईँको बेरोजगार छन्। यस्तो कारणले गर्दा नेपालमा यो पाठ्यक्रम बनाउने, नीति बनाउने जो मान्छेहरू छन् नि, नेपालको शिक्षा नीति अथवा शिक्षा प्रणाली असफल भइसक्यो। व्यावहारिक खालको शिक्षा, कृषिलाई जोडेर, पर्यटनलाई जोडेर गरी खाने खालको शिक्षाको चाहिँ पाठ्यक्रम बनाउनुपर्छ, नीति बनाउनुपर्छ भन्ने यिनीहरूसँग कमन सेन्स नभएको हो? होइन, जाने पो बनाउनु। यो कुरा त थाहा छ होला नि, बाबुरामलाई यो कुरा थाहा छैन र? बाबुरामलाई, देवेन्द्र पौडेललाई यो कुरा थाहा छैन र? होइन होइन, थाहा भएर के गर्ने? थाहा छ, मुख चल्छ, हात चल्दैन। दिमाग र हात चल्नु पऱ्यो कि। थाहा भएर के गर्ने? गलत छ भने त मैले 40 वर्षदेखि भन्दै आएको नि, तर गलत भएको कुरालाई जोखिम राजनीति भनेको जोखिम उठाउनु हो नि त। त्यसरी परिवर्तन ल्याउन सक्नेमा मलाई जहाँसम्म छ बाबुरामले पनि सक्दैन, यिनीहरू कम्युनिस्ट कङ्ग्रेसहरू कसैले सक्दैन। उयो हाम्रो विद्यार्थीहरू, अब मेरो विद्यार्थी आजको 20 वर्षमा उनीहरू राम्रोसँग, मैले 1000 जति, आज 20 वर्षमा 10,000 जति बनाउँछु भन्दैछु। तिनीहरूले मात्रै लोकतन्त्र अनि यही के भन्छ एउटा जीवनमुखी शिक्षा र के भन्छ समृद्धि, लोकतन्त्र पहिले ठिक हुनुपर्छ। त्यसपछि शिक्षा एकदम हात खुट्टा चलाउने, दिमाग हात खुट्टा चलाउने सन्तुलित शिक्षा, त्यसलाई जे भने पनि भयो, जीवनमुखी, उत्पादनमुखी, अर्थतन्त्रमुखी शिक्षा। त्यसपछि समृद्ध के अरे देश, कुनै पनि नेपाल भए पनि अरू पनि शिक्षा भनेको त एउटा साँचो जस्तो नहुने, जहाँ पनि लागू गर्न सकिन्छ। सङ्गीत, खेलकुद, शिक्षा, यी सबै साँचाहरू एउटै भाषा हुन्छ। त्यस कारण यो गर्न सक्छ। तर यो अहिलेको काङ्ग्रेस, कम्युनिस्ट अथवा यो गीता त्रिपिटक पढ्ने मान्छेहरूको, त्यसबाट त्यो कथाको भ्रममा पर्ने मान्छेले गर्नै सक्दैन। विदेशमा तपाईँले भन्नुभयो कम्तीमा पनि अब 50-60 लाख मान्छे मध्येमा 10-20 हजारले राम्रो जागिर पाएछन् अमेरिकामा, युरोपमा, होइन, जापानमा पनि। तर बाँकी त सबै गु सोर्ने भाँडा त पछि। नेपालमा पढेको मान्छे 5%ले राम्रो काम पाएको छ, बाँकी 95%हरू त त्यो 5ले पनि पाएको छैन, 5ले पनि पाएको छैन, 5% छैन, 0.1% होला, 0.1%। अरू त जम्मै म्याक्सिमम ड्राइभर हो। अनि होइन, अलिकति राम्रो भनेको, अनि तपाईँको यो ड्राइभर बन्ने, यही भाडा मान्ने, के गर्ने हो भने त त्यो नपढिकन त्यो धेरै जस्तो गु सोर्ने, 200 वर्ष अगाडिदेखि चौकीदारी गर्ने। ब्रिटिस आर्मी, इन्डियन आर्मी, सिङ्गापुर पुलिस चौकीदारी हो। त्यसपछि अहिले सिभिल चौकीदारी, हजुर, सबभन्दा गु सोर्ने, गुमुद सोर्ने, फोहोर सोर्ने, त्यसबाट सडक सफा गर्ने, त्यसलाई क्लिनर भन्छ कि, जो गु सोर्ने हो, चौकीदारी गर्ने, अनि भाँडा माझ्ने, अनि भारी बोक्ने, होइन, अनि अरू। त्यस कारणले मलाई जहाँसो लाग्छ त्यसलाई चाहिँ एकदम चुत्थो मजदुर भन्छु नि। अब डाक्टर पढेको छ, ड्राइभर छ, इन्जिनियर पढेको छ, ड्राइभर काम गर्छ, होइन, पुगेन खान। त्यस कारणले गर्दाखेरि यो चुत्थो मजदुरीमा चाहिँ त्यही त, यत्रो पढेर सर्टिफिकेट लिएर पनि यस्तो खालको काम गर्नु परेपछि त त्यो क्याम्पस युनिभर्सिटीहरूले त अब डिग्री पास गर्न ल 20 वर्ष पढ्नुपर्छ। त्यो 20 वर्षको समय त उसको त्यतिकै खेर भयो त। योभन्दा ठुलो अपराध केही हुन सक्छ भनेर मैले त रात दिन 12 महिना 24 घण्टा कम्तीमा 15 वर्ष भयो फलाकेको। तपाईँको जस्तो अन्तर्वार्ता त मैले हजारौँ दिइसकेँ। कति धेरै पोस्टिङ, मेरो स्कुल आउनुहोस्, हाम्रो स्कुल आएर हेर्नुहोस्, सम्भव छ, खर्च पनि लाग्दैन। मुख्य कुरो अहिले चाहिँ बुझ्नुपर्ने बाबुआमाले है, म भन्छु अभिभावकले, कस्तो गजब छ यो प्रकृतिले बनाएको छ, बिग ब्याङले बनाएको, ठुलो विस्फोटले बनाएको जुन एउटा नियम छ, त्यो चाहिँ अँध्यारो बनाउँछ 24 घण्टामा 12 घण्टा,
अनि उज्यालो बनाउँछ 12 घन्टा। नियम चाहिँ के भने र यो हातखुट्टा दिएको छ। नियम के छ भने अँध्यारो भयो सुत, उज्यालो भयो उठ र हातखुट्टा चलाऊ भनेर नियम दिएको छ कि होइन। हातखुट्टा चलाउने हो नि उज्यालोमा त, घाम मुनि बस, भिटामिन डी पाइन्छ, ताजा हावा ल्याऊ, अक्सिजनले चाहिँ फोक्सो राम्रो हुन्छ, सबै शरीर राम्रो हुन्छ भनेर त्यसरी प्रकृतिले बनाएको छ नियम। तर हाम्रो के गर्यो भनेदेखि राति कोठामा सुत अनि दिउँसो भएपछि कोठामा बस, सुत अनि बस भनेपछि हातखुट्टा चल्छ। 12 घन्टा कोठामा सुताउँछ नि, सुत्छ 10 घन्टा त 8-10 घन्टा, अनि फेरि 6-8 घन्टा कोठामा बसाउँछ। के गर्नु? कुर्सीमा बेन्चीमा बसाउँछ। बसेपछि त जम्मा कति हुन्छ र 24 घन्टामा 20 घन्टा चाहिँ केही हातखुट्टा नचलाएपछि त्यो 4 घन्टा पनि वास्तवमा गर्दैन, सबै पढेकै। त्यसो गर्दाखेरि शरीर कस्तो हुन्छ? अनि त्यसपछि उसले जान्ने के हो? उसलाई त्यो कुनै हालतले सोच्न फुर्सदै दिँदैन। हाम्रो शिक्षामा खालि पढ्नु घोक्नु मात्रै हो, पढ होमवर्क गर भन्छ है। अनि तर ए बाबु नपढे पनि हुन्छ है, सोच होइन, स्टप लर्निङ होइन, स्टार्ट थिङ्किङ भन्छ कि, सोच्न त को हो, सोध मलाई। जस्तै तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो कि यहाँ पढ कि पढ भनिन्छ, घोक्न लगाइन्छ। यो शिक्षाले त मान्छेको व्यवहार परिवर्तन हुनुपर्छ भनिन्छ। अब यहाँ हेर्नु है, पढे लेखेका डिग्री पास गरेका नेपालमा धेरै मान्छेहरू नै मेन पावरको ठग पनि उनीहरू नै, भ्रष्टाचारी पनि उनीहरू नै, अपराधी पनि उनीहरू नै, 2 नम्बरी धन्दा गर्ने पनि उनीहरू नै, ठुल्ठुलो सेटिङ गर्ने पनि उनीहरू नै। त्यो नपढेको मान्छेले त गर्न सक्दैन नि। अनि यो तपाईँको चाहिँ शिक्षाले भनेको छ एकतिर, मान्छेको व्यवहार गएको छ एकतिर, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। यो किन यस्तो भएको छ? शिक्षाको लक्ष्य उद्देश्य एकतिर छ, मान्छेको व्यवहार अर्कोतिर गइरहेको छ। राणा राजा, गीता, त्रिपिटक, बाइबल र कुरान हो समस्या। यता सत्य चाहिँ घाम, पानी, आकाश, धरती, हावा होइन, तत्त्व, तरङ्ग, 118 वटा तत्त्वहरू हो होइन। आटम हो वास्तवमा, अणु हो सत्य। गीता सत्य होइन, गीता भ्रम हो, बाइबल भ्रम हो, त्रिपिटक भ्रम हो, कुरान भ्रम हो। त्यो भ्रम सिर्जना गर्ने राणा राजा हो। राणा राजाले के गर्थ्यो? शक्ति लगाएर जित्ने या भोटले जित्ने, त्यसपछि भक्ति गर्ने अनि मस्ती गर्ने होइन। त्यो संस्कार बस्यो 200-300 वर्षदेखि नेपालमा, त्यो गएन। अब अहिले तपाईँलाई बताउँ, यो 3टै अपराधी अहिले छोराछोरी जन्माउने। त्यही भनेर त हामीले स्कुल खोलेका छौँ मान्छे बनाउने। अब अपराधी सन्तान नजन्माउने, बेकार हुन्छ। यो त आफैले ध्वस्त बनायो, पृथ्वीमा अरू प्राणी पनि खत्तम हुने भयो। तर त्यसको कुरा गरौँ, अहिले आमा बाउ कस्तो छ? आमा बाउ, शिक्षक र सरकार। आमा बाउले आइएर हात गर्दै आई लभ यु भन्दै झ्याप्पै बच्चा जन्मायो, अनि गर्न थालेपछि अब मोबाइल चलाउनु पाउनु पर्ने, अनि यता गर्नुपर्ने, के गर्नुपर्ने, यताउति काम पनि गर्नुपर्ने। त्यो त उसले डिस्टर्ब गर्न थाल्यो। किनभने 1 वर्षको उमेरदेखि 5 वर्षसम्म बच्चाले 1 घन्टामा 400 वटा प्रश्न गर्छ। यो के हो, यो के हो, यो के हो, यो के हो भनेर सोध्छ। अनि त्यसपछि आमालाई डिस्टर्ब भयो, बाउलाई डिस्टर्ब भयो। यसले सिक्नु खोज्दैछ, यसले सिकाउनुपर्छ भन्ने होइन, हे छोडे जा यता भनेर। त्यसो गरेपछि कहीँ स्कुल छ कि यसलाई त पठाउनु कहीँ होला भनेर अहिले 1 वर्षको उमेरदेखि स्कुल पठाउन थाल्यो, डिस्टर्ब गर्छ भनेर। अब त्यो कति होला डिस्टर्ब गर्छ भने किन जन्म दिनु? त्यो बच्चाको गल्ती हुँदै होइन, त्यो बच्चाको गल्ती हुँदैन। उसले त प्रकृतिले नै सिक भनेको छ, उसको दिमाग खाली हुन्छ सिक्ने। 5 वर्षसम्म 6औँ वर्षबाट सिक्दैन, सिकाएर पनि सिक्दैन। त्यसै कारणले यो कुरा चाहिँ महत्त्वपूर्ण के छ भने आमा बाउको अज्ञानता, विशेष गरेर आमाको अज्ञानताले छोराछोरीले दुःख पाउँछ र छिट्टो दिन रातभरि घरमा ओछ्यानमा सुतायो अनि दिनभरि बसायो भनेपछि उसको हातखुट्टा त चल्दैन। हातखुट्टा त दिमाग पनि हात पनि त सन्तुलित हुन्छ नि त, एकैचोटि चलाउनु पर्ने त्यो अवस्था छैन। स्कुल कलेज नहुँदा बाबुआमा बाजे बज्यूहरू बरु ठिक थियो,
किनभने आत्मनिर्भर थियो नि, दुखी थियो जिन्दगी तर आत्मनिर्भर थियो। त्यति बेला यस्तो मिसन भयो त कति गर्थ्यो होला। खैर जे होस्, त्यसपछि अर्को अपराधी शिक्षकहरू। शिक्षक कहीँ जागिर खाने, सम्पत्ति कमाउने, शक्ति कमाउने। सम्पत्ति, शक्ति र जागिर हैन, भक्ति, यो यसको लागि चाहिँ अनि जसरी पनि शिक्षक हुने, उनीहरूलाई अर्काको छोराछोरी पढोस् नपढोस् के मतलब हो। जागिर कन्फर्म हुनु पर्यो, सकभर तलब घरैमा आउनुपर्छ हैन। अनि त्यसपछि उसको त्यहाँ पार्टीमा शक्ति कन्फर्म हुनु पर्यो। अनि उसमा गाउँमा छ कि टोलमा छ, उसको सबभन्दा बढी सम्पत्ति हुनु पर्यो, किनभने टाठो बाठो उही छ। अनि उसले त्यो शिक्षक चाहिँ को शक्ति उसले प्रयोग गर्छ आफ्नो व्यक्तिको उसलाई फाइदाको लागि। त्यसले विद्यार्थी त पढाउँदैन, पढायो भने सिकाउँदैन, सिकायो भने त जान्दछ नि। किनभने शिक्षकले मेहनत गर्नुपर्छ। एउटा विषय पढाउनु पर्यो, के भन्छ जनावरको बारेमा अथवा गाईको बारेमा पढाउनु पर्यो भने त गाईको बारेमा पहिला त शिक्षकले सिक्नु पर्यो नि। न्युजिल्यान्ड र के अरे फिनल्यान्डमा एउटा पाठ, गाईको पाठ कुनै विद्यार्थीलाई पढाउनुको लागि एभरेज सरदर एउटा 1 घन्टा 2 घन्टाको पाठ पढाउनलाई 11 घन्टा अध्ययन गर्छन्। हार्वर्ड युनिभर्सिटी, अक्सफोर्ड, क्याम्ब्रिजमा एउटा 2 घन्टाको लेक्चर दिनलाई फिजिक्स केमिस्ट्री जेको होस् 1 हप्ता तयारी गर्छन् टिचरहरूले। त्यसरी तयारी गर्छन्। यहाँ त नेपालमा चाहिँ जाँड खाएर गएर पढाउँछ हो, कहाँ यहाँ त त्यो पाठ्यक्रम थाहा छैन। यहाँको शिक्षकलाई पाठ्यक्रम 5 क्लासको के हो भनेर 5 क्लासको क्लास टिचरलाई सोध्यो भने आउँदैन। पाठ्य पुस्तकको कुन पाठमा कोहीलाई चाहिँ कण्ठ छ, तर 99.9लाई चाहिँ त्यो के हो आउँदैन। र पाठ्य पुस्तक र पाठ्यक्रमको के हो भिन्नता र केमा कमजोरी छ भन्ने कुरा आउँदैन कि। त्यस कारणले दोस्रो चाहिँ भयङ्कर अपराधी, 1 नम्बर बाउआमा आमा विशेष गरेर, दोस्रो भयङ्कर अपराधी शिक्षक, तेस्रो सरकार। सरकार कसरी 90 लाख त विद्यार्थी छन् 3 करोडमा हैन। 3 करोडको एक वास्तवमा 2 करोड 90 लाख, अहिले 3 करोड पुग्यो होला। 3 करोडमा के अरे 90 लाख विद्यार्थी छन्। त्यो विद्यार्थीले देश थाम्नु पर्ने हो कि होइन, त्यो त मानवीय संसाधन भन्छ, ह्युमन रिसोर्स हो नि भोलिको। अब त्यसलाई रातभरि घरभित्र ओछ्यानमा, दिनभरि कोठामा बेन्चीमा खँदारेपछि उसको देश बन्छ। हात खुट्टा नचलाइकन समृद्धि कसरी आउँछ? हात खुट्टा नचलाइकन धान कसरी फल्छ? खानेकुरा कसरी फल्छ? कपास लाउने लुगा कसरी फल्छ? काठ घर बनाउने र दाउरा बाल्ने कसरी फल्छ हैन? ओखती कसरी फल्छ? यो कसरी हुन्छ? अनि सम्पत्ति जेसुकै भने पनि त्यही त हो नि। सबै बिरुवा उत्पादन गर्नु नै सबभन्दा ठुलो अर्थतन्त्रको आधार हो। अब यसमा सरकारले लानुपर्ने 25-30 वर्षको विद्यार्थी पढेकै कोठामा। अनि त्यसो गर्दा के हुन्छ? हात खुट्टा पनि कुजे भयो, दिमाग पनि हात खुट्टा सम्बन्धित छ, कुजे भयो। अनि अर्को के भयो त, उपभोग गर्ने चाहिँ फेरि मिठो खाने भयो। त्यसो गर्दाखेरि तपाईँको उत्पादन शून्य। यो देश थाहा छ अहिले 4 खालको मान्छे मात्रै छ यस्तो शिक्षाले। दिनभरि रातभरि सुताउने, दिनभरि बसाउने शिक्षाले के छ? गरिब। 1 नम्बर सबैभन्दा संसारमा गरिब हाम्रो नेपाली नागरिक सबभन्दा गरिब। विनोद चौधरी एउटा धनी भएर के गर्ने? दोस्रो बेरोजगार, संसारको सबैभन्दा धेरै बेरोजगार यहाँ देशभित्र र त विदेश जान्छन्। तेस्रो रोगी, असाध्य धेरै रोगी। नेपालमा स्कुलभन्दा अस्पताल धेरै हुन थालिसक्यो। अब हेर्दाखेरि किन वार्डमा एउटा वार्डमा त 2-2वटा पनि खोल्न सक्यो, एक सहरमा त कति हो कति। त्यस कारणले सबभन्दा गरिब नेपालमा युवाहरू, सबभन्दा बेरोजगार। जबकि हात खुट्टा चलेपछि बेरोजगार सम्भवै छैन हुनु।
जे पनि काम पाइन्छ। तर यहाँ किताब पढेकोले अरू काम गर्नु हुँदैन। एमए पढेपछि सिधै मासु र भात अनि पुरा ब्रान्डेड लुगा अनि कार चाहिँ झ्याप्प आउनुपर्छ भन्ने छ। अनि त्यो कल्पनामा चर्पीभित्र घारीभित्र पसिजान्छ। त्यस कारणले गरिब, बेरोजगार, रोगी सबै 11,000 मान्छे मारिसक्यो, सबै तिनीहरू हुन्। अनि दुखी हुन्छ हुँदैन। यो 4 खालको अब वेश्या पनि आगामी यही शिक्षा निरन्तर देवेन्द्र पौडेलको चाहिँ नेतृत्वमा अब फेरि पनि उनीहरै होला चल्ने हो भने 20 वर्षमा 20 लाख त वेश्या देवेन्द्र पौडेलको पनातिनी अथवा नातिनी जो भए पनि नातिनी त वेश्या हुन्छ, कसैले रोक्नै सक्दैन। अब तपाईँ र हामीले नेपालको शिक्षा प्रणाली असफल भयो यस्ता खालका कारणहरूले गर्दा भनेर हामीले छलफल गऱ्यौँ। अब हामी अलिकति सकारात्मक कुरा पनि गरौँ न। तपाईँले अनि यो नै सकारात्मक कुरा हो नि, कहाँ नकारात्मक होइन। मेरो प्रश्न तपाईँलाई के छ भने व्यावहारिक शिक्षा, कृषि, पर्यटन र कृषि शिक्षालाई आधुनिकीकरण गरेर अगाडि बढाउनको निम्ति चाहिँ तपाईँहरू जस्तो व्यक्तिहरूले त अभियान चलाइराख्नु भएको छ, स्कुल कलेजहरू खोलिराख्नु भएको छ। अब सरकारले ठ्याक्कै के गर्नुपर्छ? 1 2 3 4 5 होइन, सरकारले गर्ने नै मैले भने नि संसारमा समस्या भनेको वातावरण हो। हाम्रोमा गुहुमूत र पसिनाले बर्बाद गरेको छ। अहिलेको बागमती नै हेरौँ न, काठमाडौँको सबभन्दा ठुलो फोहोर नै गुहुमूत र पसिना हो। पहिला त्यसलाई खानेको जति पनि छ नि खानेकुराबाट निस्किने फोहोर, तपाईँको कपडाबाट निस्किने फोहोर, यो संसारको सबभन्दा ठुलो र नेपालको समस्या 1 नम्बर फोहोर हो। त्यो फोहोर भनेको गुहुमूतको हो, सेप्टिक ट्याङ्कमा पठाउनु हुँदैन। अनि मलको समस्या हो, जिउभित्र मल बोकेर हिँडेको छ, बारीबाट आएको खेतबाट आएको मल हो नि, त्यो त खानेकुराबाट आएको अर्को रूप हो। गुहुमूत पनि बाटैबाट आएको, माटोमा फर्काउनु पर्नेमा सेप्टिक ट्याङ्कमा फर्कायो, त्यसपछि बागमतीमा फर्काएपछि फोहोर हुन्छ। त्यस कारणले वातावरण शिक्षा दिनुपर्छ भनेर हामीले भनेका छौँ। दोस्रो, अर्थतन्त्र भनेकै कृषि, उद्योग, व्यापार र सेवा। कृषि नगरिकन उद्योग चल्दैन। जस्तो धान किसानले उत्पादन गर्छ, कपास किसानले उत्पादन गर्छ, चामल र कपडा चाहिँ उद्योगपतिले फ्याक्ट्रीमा बनाउँछ। चामल र कपास नभइकन त फ्याक्ट्री चल्दैन, उद्योग चल्दैन नि, होइन। सबै काठ चाहिँ उसले किसानले उत्पादन गर्छ जङ्गलमा अथवा आफ्नो निजी वनमा, अनि त्यसलाई फर्निचर बनाउने, झ्यालढोका बनाउने त उद्योगले हो नि। भनेपछि कृषि बिना त उद्योग हुँदैन। त्यस कारणले कृषिमा धेरै जनसङ्ख्यालाई सिकाउनु पर्यो। अनि त्यसपछि त्यो कृषि उत्पादन चिजलाई कसरी उद्योगमा लगेर प्रशोधन गर्ने सिकाउनु पर्यो। प्रशोधित वस्तु अब चामल बन्यो, होइन, कपडा बन्यो, अब कहाँ लाने? पसलमा बेच्न सिकाउनु पर्यो, ट्रेडिङ भन्छ। त्यो पसलमा बेच्न सिकाएपछि फेरि त्यसलाई मूल्य कसरी अभिवृद्धि गर्ने भनेपछि रेस्टुरेन्टमा लगेर, होटेलमा लगेर पकाएर खुवायो, किनेर लगेर, होइन। कपडा चाहिँ फेरि ल्याएर कटाइ सिलाइ गरेर चाहिँ डिजाइन गर्यो, हो अर्थतन्त्र शिक्षा। यही नै जनताले रोजगारी पाउँछ के, केही प्रतिशतले कृषिमा रोजगारी पाउँछ, केहीले चाहिँ उद्योगमा पाउँछ, केहीले चाहिँ व्यापारमा पाउँछ, केहीले सेवामा पाउँछ। यसरी अर्थतन्त्र शिक्षा चाहिँ सानैदेखि हामीले जुन गरिरहेको छौँ सिकाउनु पर्छ, न त जान्दैन। त्यसपछि क्षमता, व्यक्तिलाई क्षमता, त्यो देशको लागि अर्थतन्त्र शिक्षा। अनि व्यक्तिलाई चाहिँ पुरा हातखुट्टा चलाउनु सिक्नु पऱ्यो नि। 4 भाषा, अङ्ग्रेजी, नेपाली, हिन्दी, चाइनिज बोल्नु पऱ्यो, त्यसले उसले रोजगारी पाओस्। बोल्नु जान्नु पऱ्यो, लेख्न जान्नु पऱ्यो, त्यसपछि गर्न जान्नु पऱ्यो। औजारहरू, कोदालो, कुट्टो, होइन, कैँची, घन, होइन त। अब विशेष गरेर खन्ने, काट्ने, उचाल्ने, ठोक्ने, जोड्ने, फोड्ने औजार चलाउनु सिकाउनु पर्यो। औजार पनि हाते औजार र मेसिन, पावर टुल भन्छ, ह्यान्ड टुल र पावर टुल। अब यो गाडी चलाउनु जान्नु पर्यो, बनाउनु जान्नु पर्यो, होइन, हवाईजहाज चलाउनु बनाउनु जान्नु पर्यो। यो पानीको पम्पहरूदेखि लिएर, बिजुलीदेखि लिएर, सारा कम्प्युटरदेखि लिएर यस्तो सबै त चाहिएन, क्षमता चाहिएन। यो जम्मै चलाउन हजारौँ औजारहरू चलाउन जानुपर्छ। औजार बिना केही पनि हुँदैन अहिले,
होइन। त्यस कारणले यति कुरा संसारको लागि वातावरण, हाम्रो लागि पनि वातावरण के हो, फोहोर किन नगर्ने, त्यही 5वटा आर भन्छ, रिफ्युज, रिड्युस, रियुज, होइन। त्यसपछि रिसाइकल, रिकभर, यस्तो खालको शिक्षा दिएपछि वातावरण शिक्षा हुन्छ। फोहोर भनेको केही पनि छैन संसारमा भनेर, अर्को अर्थतन्त्र भनेको केही पनि होइन। यही कृषि, उद्योग, व्यापार र सेवा क्षेत्रमा को जान चाहन्छ, तर पहिला चाहिँ सबै क्षेत्रमा विद्यार्थीलाई के देश कसरी चल्छ भनेर सिकाउनु पर्यो। त्यसपछि व्यक्ति कसरी बन्न सक्छ भन्दाखेरि हात खुट्टाले चलाउनु पर्यो, दिमागले, बोल्नेले, 4 भाषा, सम्पूर्ण हजारौँ औजारहरू चलाएर उत्पादन गर्नु पर्यो। त्यसले स्वास्थ्य पनि बन्छ, धन पनि उत्पादन हुन्छ। यो हो गर्नुपर्ने। तर गर्ने कसले, जान्ने कसले, सबै ठालु पल्टेर म बाहेक भन्दैन। अब देवेन्द्र पौडेल त आत्तिसक्यो, विश्वविद्यालय जान्छ, खादा माला यत्रो 50 किलोको माला लगाएपछि त स्वर्गै पुगे, भगवानै मै हो कि भनेर ठान्छ बिचरा। हिजोको गुन्द्रीमा सुत्न पनि क्षमता नभएको मान्छेहरू के भन्नु। तपाईँले जुन शिक्षा क्षेत्रमा एउटा परिकल्पना गर्नुभएको छ, नेपालको मात्रै होइन विश्वको पनि शिक्षा प्रणाली यस्तो हुनुपर्छ भनेर तपाईँले जुन परिकल्पना गर्नुभएको छ नि, तपाईँ पनि राजनीतिज्ञ हुनुहुन्छ होइन, राजनीतिमा पनि तपाईँ सक्रिय हुनुहुन्छ। म तपाईँकै गृह जिल्लाको भएको कारणले मलाई त्यो बारेमा थाहा, तपाईँ चुनावमा पनि उठ्नु भएको थियो। यो कहिले पुरा हुन्छ होला तपाईँले देखेको शिक्षाको परिकल्पना? पुरा त समयले गर्छ। मलाई पुरा छिटो होस् भन्ने मेरो चाहना त हो, भएन भने मेरो नेपालमा त्यस्तो युवाहरू आउने सम्भावना छ? बाध्य, उपाय छैन। कुनै पनि समस्या नआइकन समाधान हुँदैन। अब युवाहरूले आफै भोगे नि त। MA पास गरेर मैले धेरै ठाउँमा देखेको छु, खाडी र मलेसियामा टोइलेट सोरेर कुटाइ खाँदै गरेको। MA पास गरेको एउटा थुप्रै एउटै समूह रहेछ, उनीहरू गएको BA MA सबै पास गरेको, टोइलेट सोर्नु आउँदैन, अनि फिलिपिनोको कुटाइ खाँदै गरेको धेरै ठाउँमा देखेँ, रुँदै गरेको। मलाई टिठ लाग्छ कि त्यसो गर्दाखेरि। किन आएको भन्दाखेरि अब के गर्नु, जब छैन भनेर आएको। त्यस कारणले यो कुरा त नभोगिकन, नचेतिकन परिवर्तन आउँदैन कि। मैले त भोगेँ, चेतेर। फेरि अब कस्तो भने, फेरि नेपालमा तपाईँको विदेशमा पढेर नेपाल फर्केर आएका शिक्षाविदहरू होइन, त्यस्तो व्यावहारिक शिक्षालाई राम्ररी बुझेका निहालेका शिक्षाविदहरू पनि छ नि, उनीहरूले त्यो सल्लाह दिँदैनन्? को छ सल्लाह दिँदैनन् तिनीहरूले? मलाई एउटा नाम भन्नुहोस्, नेपालमा धेरै फर्केका छन्, एउटा नाम दिनुहोस् जसले चाहिँ व्यावहारिक शिक्षा यो हो भनेर भन्नु सक्छ। के हो, को छ? एउटा नाम भन्नुहोस् न। बुढा खाडा छन्, मेरै उमेरका छन्, एउटा नाम दिनुहोस् त कसले? उनीहरूले पनि पढाएको छ, म जति नै पढाएको छ। डाक्टर विद्यानाथ कोइरालाले पनि तपाईँले गरे जस्तै कुरा गर्नुहुन्छ। विद्यानाथ सरको उहाँसँग सीमाहरू छन्। उहाँ हाम्रो स्कुलको एकदमै प्रचारक हो, हुनुपर्छ भन्ने र गर्नुपर्छ भनेर थलोमा चाहिँ कराइ हिँड्ने हो। तर उहाँले पनि गर्न पाउनु भएको छैन, गर्नु सक्नु भएको छैन। मुख्य कुरा त उहाँले भन्नुहुन्छ नि, उहाँले पनि गर्न सक्नु भएन। फेरि उहाँमा एउटा चाहिँ के छ भने, थोरै उहाँ आध्यात्मिक भन्छ कि, उहाँलाई विज्ञानको ज्ञान नभएको कारणले उहाँ अझै पनि धर्मतिर ढल्किनुहुन्छ कि। यो के भन्छ, वेद पुराणको कुरा गर्नुहुन्छ। वेद पुराण त पुरानो कथाहरू हुन्, यथार्थ त विज्ञान हो क्या, आटम हो, अणु हो, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हो। त्यसमा पनि भयङ्कर जरुरी छ जो जान्नुपर्ने। अनि म्याटर भनेको तत्त्व र तरङ्ग, E भनेको इनर्जी इक्वल्स टु MC², M भनेको मास भनेको एउटा भन्छ जहिले पनि दाउरा बाल्दाखेरि एउटा मास हो दाउरा होइन, भौतिक वस्तु दाउरा बाल्दा त्यहाँ तरङ्ग निस्किन्छ। त्यो तरङ्ग भनेको ज्वाला हो, जसले तताउँछ, थुप्रो काम गर्छ, सुकाउँछ, तताउँछ होइन। त्यो मास दाउरा बाल्दाखेरि, घर्षणबाट दाउरा बाल्दा ऊर्जा निस्किन्छ, वेभ तरङ्ग हो त्यो। अनि त्यसपछि तत्त्व के निस्किन्छ, एउटा धुवाँ निस्किन्छ ग्यासको रूपमा, अनि के निस्किन्छ, खरानी निस्किन्छ ठोसको रूपमा। यसरी चाहिँ तत्त्व र तरङ्गको सम्बन्ध छ कि। जस्तो हामीले भात खाएँ, मैले, तपाईँले भात खानुभयो भने त्यो भात चाहिँ बल्न थाल्छ भुँडीमा। बलेपछि मेरो मन, हाम्रो न तरङ्ग भनेको मेरो
यो जुन म बोल्दैछु मेरो मन भन्छ नि त्यसलाई के अरे अब हाम्रो यो स्नायु नली भन्छ नि नर्भस सिस्टममा त्यो ऊर्जा त्यो बलेको ज्वाला गएर मलाई बोल्ने चल्ने बनाउँछ। त्यो अध्यात्म भगवान केही पनि छैन, त्यो विज्ञान नजान्नेले त्यसो भन्छ। त्यस कारणले गर्दाखेरि मैले देखेको चाहिँ त्यो जान्नुपर्छ र मात्रै बुझिन्छ। तत्त्व भनेको म्याटर, तरङ्ग भनेको वेभ। एउटा तत्त्व चाहिँ क्लासिकल थ्योरीले सिकाउँछ न्युटनको तत्त्व के हो भनेर थुप्रैको खास भौतिक वस्तु के छुनु सकिने हेर्न सकिने जम्मै हाम्रो शरीर भयो, यो भयो, मासु भयो, हड्डी भयो, छाला भयो, पृथ्वी भयो, जे छुनु सकिन्छ। जुन छुनु सकिँदैन यो प्रकाश भयो, यो चाहिँ तरङ्ग हो होइन, ज्वाला हो, तरङ्ग हो। यो मेरो यहाँ बलेपछि हामीलाई जुन ताकत आउँछ नि, ताकत भनेको इनर्जी हो, त्यही हो तरङ्ग भनेको। त्यसलाई क्वान्टम थ्योरी पढ्नेले मात्रै बुझ्छ। क्वान्टम थ्योरी बुझेन भने, तरङ्ग थ्योरी बुझेन भने धर्मको वेद पुराणको कुरा गर्छ। विद्यानाथ सरको प्रब्लम चाहिँ वेद पुराणको अथवा धर्मपट्टिको त्यहाँ छ, तर भ्रम छ। सत्य एक छ, के भन्छ, कथा अनेक छ, त्यो बनाइएको। हामी कुराकानीको अन्त्यमा पनि आइसकेका छौँ। सम्पूर्ण शिक्षा प्रेमी विद्यार्थीहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, केही पनि छैन। जब मुख्य कुरा मेरो अरू केही भन्नु छैन। आमा बाउलाई दोष नदिनुहोस्, त्यो प्राकृतिक हो। अब सेक्स गरेपछि मजा आउँछ, अनि त्यसपछि मजाको चाहिँ बेमजा पनि आउँछ, त्यो हो। त्यसको बेमजा चाहिँ भइरहन्छ। म चाहिँ मेरो आमा बाउलाई भन्थेँ कि मलाई किन जन्म दिएको, मस्ती मारेर मलाई जन्म दिने, अनि त्यसै दुःख मलाई भन्थे कि दुःख पाउनु भएको छ तपाईँहरूले आफूले चाहिँ सोच्नुहोस्। दुःख पाउने जन्माउनुभन्दा नजन्माउनु बेस होइन। त्यो चाहिँ आफूले तपाईँलाई त्यो यो के भन्छ अलिक तरङ्ग चढेको बेलामा चाहिँ सोच गर्नुहोस्। पहिलो कुरो आमाबाउलाई भन्ने नै त्यो हो। र तपाईँ चाहिँ रातभरि कोठामा सुत्ने अनि दिनभरि कोठामा बस्ने काम चाहिँ नगर्नुहोस्। यसरी हात खुट्टा चलाएर हिँड्नुहोस्। यसरी हात खुट्टा एकदम दिमाग हात खुट्टा यसरी गऱ्यो भने के हुन्छ त, फोक्सो, मुटु, कलेजोदेखि लिएर किडनी जम्मै जोड्नीहरू एकदम तगडा हुन्छ। स्वास्थ्य नै धन हो भन्छौँ नि, हेल्थ इज वेल्थ भनेर। अहिले तपाईँहरू मोस्ट अनहेल्दी हुनुहुन्छ। यति धेरै कि तपाईँलाई केही पनि आउँदैन र आए पनि असन्तुलित रूपमा आउँछ। त्यस कारणले सास फेर्ने यो चाहिँ हात खुट्टा चलाएपछि मात्रै हुन्छ। रक्त सञ्चार यो चाहिँ जोड्नीहरूको काम। त्यस कारणले कक्षा कोठामा बम हान्नुहोस्। तपाईँहरू त्यो किताब पढेर समय बर्बाद गर्नुभन्दा त म चाहिँ भन्छु जङ्गल जानुहोस्, हेर्नुहोस् के हो यो, रुखमा चढ्नुहोस्, अनि भिर चढ्नुहोस्, झोडा चढ्नुहोस्, खोला जानुहोस्, माछा मार्नुहोस्, पौडी खेल्नुहोस्, स्वस्थ हुन्छ के। दौडनुहोस्, कता कता के गर्नुहुन्छ, के देख्नुहुन्छ त्यही गर्नुहोस्। तर कक्षा कोठामा गएर त्यो चुतिया फटा मास्टरनीलाई जो के अरे शक्तिशाली, भक्तिशाली र समृद्धिशाली बनाएर देश र तपाईँलाई चाहिँ बिजोग बनाएको। तपाईँ गरिब, संसारकै गरिब नेपालको युवाहरू, द पोरेस्ट युथ अफ द वर्ल्ड। त्यसपछि मोस्ट अनइम्प्लोइड बेरोजगार युवाहरू। त्यो बेरोजगार त तपाईँ होइन, तर आफै बेरोजगार बन्नलाई बाध्य बनाए तपाईँहरूको मनमा। गरिब, बेरोजगार अनि रोगी, केही तपाईँ रोगै रोग छ तपाईँहरूलाई, चिसो लागेर। त्यसपछि अर्को दुखी। यो हुनुभन्दा कोठामा बम हान्नुहोस्, लोकसेवा आयोग बम हान्नुहोस्। यो लोकसेवा आयोगले कर्मचारी, हाकिमले देश खाने, हाकिमको नोकर हामी यो के अरे लोकतन्त्रमा। त्यस कारणले लोकसेवा आयोग र कक्षा कोठाहरूमा बम नहानीसम्म यो देशको विकास हुँदै हुँदैन। मैले भने नि, जङ्गल जानुहोस्, खेत जानुहोस्, डाँडा काँडा जानुहोस्, समाचार मैदानमा जानुहोस्, खोला नाला जानुहोस्, त्यहाँ धेरै सिक्नुहुन्छ, स्वस्थ हुन्छ। किनभने जानु हो भने तपाईँ बिरुवा चिन्नुहोस्, खेती गर्नै पर्दैन। किनभने जङ्गलभरि खेतभन्दा बढी चाहिँ प्रकृतिले उब्जाएको बिरुवा छ, त्यो सबै खानुहुन्छ। जम्मै यो घाँस बालीको चाहिँ धान बाली भनेको त विशिष्ट मात्रै हो, बाँच्नको लागि सबै छ। मेरो चाहिँ युवाहरूलाई सबैलाई त्यसरी चाहिँ
मैले त परीक्षण गरेँ, किनभने मैले नपढेको भए थाहा हुँदैन थियो। 25 वर्ष पढेर मलाई अति धेरै ठुलो ग्लानी छ। मलाई तातो पानी तताउनु आउँदैन, त्यो पढाइले आउँछ। मैले अरू वहाँ गाउँमा आफै गरेको हुनाले त्यस कारणले पढ्नु स्टप लर्निङ, स्टार्ट थिङ्किङ एन्ड स्टार्ट डुइङ। जानुहोस्, केही न केही गर्नुहोस्। तपाईँलाई पनि गर्नु त मन लाग्छ, पानीमा गयो भने केही न केही त गर्नुहुन्छ नि। पौडी खेल्नुहुन्छ, सुन्नुहुन्छ, चिसो तातो हेर्नुहुन्छ, डुब्नुहुन्छ, तैरिनुहुन्छ, माछा छ मार्नु होला, भ्यागुता छ मार्नु होला अथवा खानु होला, जङ्गल जानुहुन्छ, बिरुवा देख्नुहुन्छ, फल देख्नुहुन्छ, फुल देख्नुहुन्छ, त्यो खानु होला, गर्नु होला, भोक लागेको बेलामा खोज्नुहुन्छ, खोज्नु सिक्नुहुन्छ के कक्षा कोठामा खोज्नु सिकिँदैन। त्यही गरिब, बेरोजगार, रोगी र दुःखी मात्र निस्किन्छ। त्यति हो। हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्, सबैलाई नमस्कार छ।